देउवा दाई अहिले भोलि 29 गतेको राष्ट्रिय भेलालाई रोकेर दुवै पक्षलाई एकै ठाउँमा राखेर 15औं महाधिवेशन सञ्चालन गर्ने उहाँको उद्देश्य रहेको छ। अथवा देउवाजी ने ऐसा बोल दिया भनेर भन्यो भने स्कुलतिर त थाहा हुँदैन थियो को हो बिपी के हो। अहिले म त्यो कल्पना त्यतिखेर मलाई उ नै भएन। यसले जनताले चाहिँ तपाईहरुको जस्तो सञ्चार माध्यमलाई ठुलो विश्वास गर्छन्। त्यो कुरामा राजाले चाहिँ जनमत संग्रह गराउँदाखेरि सुधारिएको पञ्चायत व्यवस्थाले जित्यो। म नै हुँ सर्वेसर्वा भन्ने जुन एउटा अहम हो त्यो चाहिँ हाबी भएको। अधिवक्ता तथा विश्लेषक राजन दाहाल सरलाई हाम्रो कार्यक्रममा स्वागत छ। धन्यवाद। अब आज शेरबहादुर देउवा स्वदेश फिर्ता भए। झन्नै पूर्व राजा ज्ञानेन्द्र शाहको चैत 25 गतेको स्वागत र्याली जस्तै छ। कसरी हेर्नु भएको छ? कांग्रेसप्रति सदासहायता पनि राख्नुहुन्छ तपाईँ हैन? यो कस्तो हो भने हामी कहाँ विचार सिद्धान्तको राजनीति रहेन। व्यक्तिको पुजारी जस्तो चाहिँ राजनीतिक अवस्था विद्यमान भयो। अहिलेको म पनि त्यसै डेमोक्रेटकै समर्थक भएको हुनाले शेरबहादुर देउवा आउनु जानु खासै चाहिँ कार्यकर्ताहरूलाई खुसियाली अथवा वितृष्णा भन्दाखेरि पनि उहाँ आउनुहुन्छ, उहाँले आफ्नो पार्टीमा प्रवेश गर्नुहुन्छ, वा पार्टी सञ्चालन गर्नुहुन्छ, वा पार्टीलाई चाहिँ अझ अगाडि बढाएर लैजानुहुन्छ, वा पार्टीलाई एक ढिक्का बनाउनुहुन्छ, त्यो त उहाँको खोपीको विषय हो हैन। तर हामी कहाँ चाहिँ कस्तो छ नेपालीहरूको भने कुनै व्यक्तिलाई देवत्व कायम गर्ने जुन प्रवृत्ति छ त्यसले चाहिँ नेपाली राजनीतिमा नेपाली राजनीति गर्ने व्यक्तिहरूमा चाहिँ तपाईको यो म नै हुँ सर्वेसर्वा भन्ने जुन एउटा अहम हो त्यो चाहिँ हाबी भएको मैले चाहिँ आजको एयरपोर्टमा भएको भिडभाडबाट चाहिँ मैले त्यो महसुस गरेँ। शेरबहादुर देउवा सभापति भइसके नेपाली कांग्रेसको? होइन, सभापति भइसके भन्दा पनि यस्तो हो कि अब नेपाली कांग्रेसले अस्ति पुसको अन्तिम साता विशेष महाधिवेशन गर्यो। विशेष महाधिवेशनलाई निर्वाचन आयोगले र अदालतले त्यसलाई चाहिँ समर्थन गरेर विशेष महाधिवेशनबाट आएको पदाधिकारीलाई चाहिँ तपाईको अदालतले चाहिँ स्वीकार गर्यो भन्नु, अदालतले त्यसलाई चाहिँ स्वीकार गरेको अवस्था विद्यमान छ। अब अहिले म विशेष महाधिवेशन मान्दिन भनेर एउटा पक्ष जो हिजो विशेष महाधिवेशन हुनुभन्दा अगाडि नै विशेष महाधिवेशन गर्नु हुँदैन भन्ने तबकाका नेताजीहरू पनि म विशेष महाधिवेशनलाई मान्दिन भनेर उहाँहरू चाहिँ अडिग गरेर बसेको म देख्दछु। कुरा के छ भने कांग्रेसको विधानमा विशेष महाधिवेशन हुन्छ, हुन सक्ने अवस्था विधानले गरेको छ। कांग्रेसको विधानले महाधिवेशन गर्नुपर्छ भनेर व्यवस्था गरेको छ। अब विधानले गरेको व्यवस्था बमोजिम भएको विशेष महाधिवेशनलाई म मान्दिन भनेर भन्ने चाहिँ यो कस्तो कुरा हो भने मेरो पक्षमा रिजल्ट आयो भने म मान्छु, मेरो पक्षमा आएन भने मान्दिन भन्ने कांग्रेसी चरित्र चाहिँ हुन सक्दैन। कांग्रेसी चरित्र भनेको प्रजातन्त्र र रुल अफ ललाई स्वीकार गर्ने चरित्र हुनुपर्ने हो। जबकि बीपी कोइरालाले 37 सालमा हो क्यारे जनमत संग्रह हुँदाखेरि हैन सुधारिएको पञ्चायत व्यवस्था वा बहुदल भनेर चाहिँ दुईटा कुरामा राजाले चाहिँ जनमत संग्रह गराउँदाखेरि सुधारिएको पञ्चायत व्यवस्थाले जित्यो। विश्वेश्वर प्रसाद कोइरालाले त्यसलाई स्वीकार गर्नुभयो। जनताको म्यान्डेटलाई म स्वीकार गर्छु भनेर भन्नुभयो। नेता भनेको नीति भनेको त्यो पो हो त। नेताले त्यो नीति, त्यो कानुन,
त्यो चाहिँ नि जनताको निर्णयलाई उहाँले स्वीकार गर्नुभयो। हालात तत्काल त्यो बेलामा चाहिँ केही काङ्ग्रेसका साथीहरूले यो हुँदैन भनेर भनेका थिए, तर आखिरी के हो भने जनताको म्यान्डेटलाई स्वीकार गर्नुपर्छ भन्ने पछि फेरि काङ्ग्रेसले नै महसुस गर्यो भने तपाईँ भोलि चाहिँ विशेष महाधिवेशनलाई महसुस गर्नु तपाईँसँग छँदैछ, विशेष महाधिवेशनलाई स्वीकार गर्नु छँदैछ, आज किन म विशेष महाधिवेशनलाई मान्दिनँ भनेर तपाईँहरू भन्नुहुन्छ। यो चाहिँ काङ्ग्रेसको चरित्रसँग अलि मेल खाँदैन। जसले यो चाहिँ नि नेपाली काङ्ग्रेस स्थापना गर्नुभयो उहाँको विचार उहाँले स्थापना गर्दाखेरि त्यसका उद्देश्य त्यसका परम्परालाई जुन उहाँले स्थापित गर्नुभएको थियो त्यो स्थापित परम्परा र उद्देश्य विपरीत हुन्छ भन्ने मलाई लाग्छ। अदालतबाट निर्णय भएको कुराहरू कति सत्य हुन्, देउबाको पक्षमा गइसक्यो भन्ने होइन। यो त यस्तो हो के, अब यो त कस्तो कुरा हो भने यसलाई यसरी बुझ्नु पर्यो। हामी कहाँ अदालतको एउटा प्रक्रिया छ, हामी दैनिक रूपमा बहस गर्छौँ, कार्यविधि मिल्यो मिलेन भनेर गर्छौँ। अब जजले एउटा चाहिँ भर्डिक्ट दिइसकेपछि त्यसलाई हामीलाई स्वीकार गर्छौँ। अदालतले सर्वोच्च अदालतले चाहिँ डिभिजन बेन्चले निर्वाचन आयोगले गरेको निर्णय ठिक छ भनेर त्यसलाई चाहिँ जसले उजुर गरेको त्यो उजुर चाहिँ खारिज हुने ठहर्छ। गगन थापाको पक्षको चाहिँ जुन निर्वाचन आयोगले गरेको निर्णय त्यसलाई सदर गरेर सर्वोच्च अदालतको डिभिजन बेन्च भन्छ। डिभिजन भनेको 2 जना न्यायाधीश बसेर चाहिँ गरिने निर्णयलाई डिभिजन बेन्चले गरेको निर्णय भनिन्छ। त्यो बेन्चले निर्णय गर्यो। त्यसपछि के भयो भन्दाखेरि तत्काल फागुन 21 गते चुनाव भयो। चुनावभन्दा अगाडि काङ्ग्रेसले टिकट बाँड्यो। टिकट बाँड्दाखेरि हस्ताक्षर विशेष महाधिवेशनबाट आएको सभापतिको हस्ताक्षरलाई सबैले स्वीकार गरे। त्यसमा कसैको आपत्ति भएन। अब त्यसमा जय पराजय दुईटा भयो रिजल्ट। अब त्यसपछि एउटा कार्यविधिमा सर्वोच्च अदालतको डिभिजन बेन्चले गरेको फैसला चाहिँ चाहेमा चित्त नबुझ्ने पक्षले चाहेमा यो अवस्थामा पुनरावलोकन गर्न सक्नेछ को निवेदन दिन सक्नेछ भन्ने एउटा कानुनको व्यवस्था छ। पुनरावलोकन भनेको रिभ्यू। जुन डिभिजन बेन्चले गरेको फैसला चाहिँ ठिक छ कि छैन त्यसका 2-3टा आधार पनि छन् है त्यहाँ त्यो चाहिँ। अनि त्यो क्लुमा अब जब तपाईको निर्वाचनको परिणाम आयो, काङ्ग्रेसको चाहिँ स्तर कहाँ छ त्यो देखियो हैन, उम्मेदवारहरूले हारिसकेपछि अब अहिले आएर चाहिँ त्यो पुनरावलोकनको नाममा पुनरावलोकन दिनुभयो। अदालतले त्यो पुनरावलोकन गर्दाको अवस्थामा जुन कागज पेश हुन्छ त्यही कागजलाई हेरेर यसमा त प्रतिवाद गर्ने मौका, प्रतिवाद भनेको आफूले सफाई पाउने अथवा सफाई दिने मौका नै नदिकन गरेको रहेछ निर्वाचन आयोगले। त्यसकारणले यो दुईटा यो सिद्धान्त बमोजिम चाहिँ पुनरावलोकनको अनुमति दिएको छ भन्यो। पुनरावलोकन रिभ्यू अब त्यो फेरि एकचोटि खोलिने भयो। निर्वाचन के अरे विशेष महाधिवेशनमा भएको कागजात, त्यो कागजात पेश गरेको चाहिँ निर्वाचन आयोगमा पेश गरेको कागजात, निर्वाचन आयोगमा एक पक्षले चाहिँ दिएको उजुरी, उनीहरूको त्यहाँ कति सुनवाई भयो भएन हैन, त्यसपछि निर्वाचन आयोगले निर्णय गरेको त्यो उजुरी अर्को पक्षले भनौँ न विशेष महाधिवेशन पक्षले पेश गरेको कागज, त्यसमा तत्कालीन अब कायम सभापति सहितले दिएको चाहिँ नि उजुरी, त्यो उजुरीमा चाहिँ नि के कति छानबिन भयो, के कति भयो, उसले प्रतिवाद गर्ने मौका पायो कि पाएन, त्यही कुरासम्म सीमित भएर चाहिँ सुप्रिम कोर्टले यो पुनरावलोकनको अनुमति दिएको हो।
त्यति कुरामा हेर्छ। तर अब कहिले हेर्छ भन्ने चाहिँ फेरि तपाईँहरूले सोध्नु होला। अदालतको प्रक्रिया अलि लामो हुन्छ। यो अदालतको प्रक्रिया छोटो भएको चाहिँ यही निर्वाचन आयोगले गरेको निर्णयलाई अब निर्णय नगर्ने हो सर्वोच्च अदालतले भने निर्वाचन सर्ने हो। सर्वोच्च अदालतले चाँडै निर्णय गरिदियो र निर्वाचन भयो। देश एउटा ट्र्याकमा आयो, संविधान एउटा ट्र्याकमा आयो। मान्छेले निर्वाचन गरे, जनताले चाहिँ भोट हाले, जनताको मत पनि देखियो। अब अहिले जो पुनरावलोकनको अनुमति पाउनुभयो, अनुमति पाउने बित्तिकै यो कसैले जित गरेको र कसैको हार भन्ने चाहिँ होइन। हेर्नुहोस् होइन, यो समाजमा हेऱ्यो भने त देउवाको जित भएको होइन। यो समाजले सुन्नु न, समाजले त यसो नि, समाजलाई कसले सम्प्रेषण गर्ने कुरा सामाजिक सञ्जालले म भन्दैछु समाजलाई कसले भन्ने। अब म बसेको ठाउँमा मेरो चाहिने के अरे घरमा पनि कानुन नपढेको मान्छेलाई त्यो कुरा थाहा हुँदैन। यसको चाहिँ कार्यविधि के हो भन्ने पनि थाहा हुँदैन। त समाजलाई कसले सम्प्रेषण गर्ने भनेको तपाईहरू सञ्चार माध्यमबाट वास्तविक कुरा यो हो, हामी कानुन व्यवसायीबाट वास्तविक कुरा यो हो। अब त्यसमा पुनः सुनवाई हुन्छ भन्ने चाहिँ हो। फेरि के विषयमा उसलाई चाहिने प्रतिवाद गर्ने मौका दियो कि दिएन, उनीहरूले आफ्नो कुरा भन्ने मौका पाए कि पाएनन्, जो हार्ने पक्षले भनौँ न, त्यति कुरामा मात्रै हेर्ने हो, अरू कुरामा हेर्न मिल्दैन। अब त्यस कारणले अब सामाजिक सञ्जालमा आम जनतामा चाहिँ होइन यो देउबाले जितिसक्नुभयो अथवा गगनले हारिसक्यो अथवा गगनले जित्यो देउबाले हार्यो, यो कुरा चाहिँ नि तपाईँको सही सम्प्रेषण चाहिँ कसले गर्ने भनेको एउटा नागरिक समाजले तपाईहरू जस्तो चाहिँ प्रेस मार्फत अथवा चाहिँ तपाईँको पत्र पत्रिका मार्फत वा अनलाइन टेलिभिजन मार्फत चाहिँ सम्प्रेषण गर्ने हो। वास्तविक सही कुरा यो हो है भनेर अनि जनताले बुझ्ने हो। तर हामी कहाँ के छ भने हामीले के बुझ्नुपर्छ भने सबैजना धमिलो पानीमा माछा मार्ने। हेर्नुहोस्, धमिलोमा खेल्ने त्यो प्रवृत्ति भएको हुनाले मुलुकमा हेर्नुहोस् न, अहिले मुलुकमा जहाँ पनि तपाईँको गिजोलिएको अवस्था विद्यमान छ। मुलुकमा सही कुराको चाहिँ तपाईँको चाहिँ सम्प्रेषण केही पनि हुँदैन। त्यस कारणले म के आग्रह गर्छु भने तपाईँ हामी सबै चाहिँ सही मान्छेलाई लिएर आएर सही कुरा भन्न लगाएर सही कुरा हामीले सम्प्रेषण गर्यो भने भोलि मुलुकलाई जनताले पनि यस्तो रहेछ भनेर चाहिँ विश्वास गर्छन्। हामीले गर्न पर्छ त्यो होइन। प्रश्न जो उठिरहेका छन् नि, म त्यो प्रश्न राख्ने क्रममै छु। जस्तो अहिले जो बोल्ने एकचोटि पनि आफ्नो कुरा राख्ने नदिएर निर्वाचन आयोगले जो फैसला गर्यो त्यो गडबडी थियो भन्ने एउटा चर्चा छ र अर्को यसैमा गगन पक्षका नेताहरू अहिले भागाभाग छ, कोही अमेरिका गए कोही युरोप गए भन्ने पनि चर्चा छ कि। अब यो स्थिति के यसलाई नजरअन्दाज गर्न मिल्छ त यो दुईटा कुरालाई? अहिले यस्तो के हामी चाहिँ कागले कान लग्यो भनेर हामी कागतिर दौडिने कि पहिला हामी कान समात्ने भन्ने चाहिँ कान छुने, मेरो कान चाहिँ मेरो साथमा छ कि छैन भनेर पहिला हामीले कानै छुने हो। मुख्य कुरा अस्ति कहिले हो पुनरावलोकनको निस्सा भन्छ त्यसलाई हामीले कानुनीमा, निस्सा प्रदान भयो। त्यसपछि अब हेर्नु न, कुनै एकजना अमेरिका गयो भने लौ भाग्यो भनेर भन्ने कुरा होइन क्या। उसको ड्युटी थियो होला, उसको काम थियो होला, गयो। मेन आधिकारिक मान्छे चाहिँ छ कि छैन, महत्त्वपूर्ण कुरा यो हो के। अब एउटा कार्यकर्ता चाहिँ तपाईँको जापान उड्यो भनेदेखि एहे स्याल कराउनु र के अरे बाख्रो हराउनु भनेर चाहिँ हामीले फेरि त्यसलाई चाहिँ ठुलो बनाएर लगिदियो भने जनताले के भन्छ, ओहो साँच्चीकै त भयो, फलानु टिभीले भनेको छ, साँच्चीकै हिँडेछ भन्ने चाहिँ भान हुन्छ। जनताले त्यसरी विश्वास गर्छन्।
त्यस कारणले जनताले चाहिँ तपाईँहरूको जस्तो सञ्चार माध्यमलाई ठुलो विश्वास गर्छन्, ठुलो भर गर्छन्। आजकल पत्रिका पढ्न मान्छे जाँगर मान्दैन, तर ट्याक्क टिभी खोलेर युट्युब समाचार फ्याट्ट आउँदाखेरि ए यस्तो भएछ भनेर मान्छेले पुग्छ। त्यस कारणले म के यहाँहरूलाई भन्छु भने यो कोही गएको पनि होइन, त्यो गएर त्यो आफ्नो कामले जान्छ, ऊ गएको कारणबाट यहाँ केही फेरबदल हुने पनि होइन, मूल मान्छे जाँदा पनि जाँदैन र यो सबै भ्रमित कुराहरू हुन्। शेरबहादुर देउवाको स्वदेश फिर्ता यो बडा इन्ट्रेस्टिङ छ कि हैन? यो चाहिँ कस्तो हो भने तपाईँले ठिक भन्नु हो, उहाँ चाहिँ नि नेपाली काङ्ग्रेसको तत्कालीन सभापति होइन, पूर्व प्रधानमन्त्री, उहाँ चाहिँ नि नेपाली काङ्ग्रेसको विद्यार्थी सङ्गठनदेखि आउनुभएको, उहाँ सुदूरपश्चिमको मान्छे, सुदूरपश्चिमको एउटा छोरो। हुन त लोकेन्द्रबहादुर चौधरी पनि सुदूरपश्चिमकै हुनुहुन्थ्यो होइन, छोरो 5-5 चोटि प्रधानमन्त्री हुनु एउटा सुदूरपश्चिमवासीलाई, नेपाललाई गौरवको विषय हो। अब उहाँ अहिले ठ्याक्क आज 28 गते होइन, आज 28 गते आउनुभयो। भोलि एउटा पक्षले भेला गरेछ त्यही सुके धारातिर। सुन्नुहोस् है, यता काङ्ग्रेस चाहिँ हामी गगन थापालाई मान्दैनौँ भन्ने एउटा होइन, यो त वैधानिक चाहिँ अहिलेसम्म वैधानिकै छ नि। सर्वोच्च अदालतको निर्णय पनि कायम छ, निर्वाचन आयोगको निर्णय पनि कायम छ। म वैधानिक हुँ, म चाहिँ 15औं महाधिवेशन एकताको महाधिवेशन म गराउँछु भनेर चाहिँ सभापति हिँडिरहनु भएको छ। यो अवस्थामा भोलिको जुन भेला भनेर भनेको छ, राष्ट्रिय भेला भनेर भनेको छ, त्यसलाई चाहिँ असर पार्ने वा त्यसले काङ्ग्रेसलाई असर पार्ने, दुईटै कुरा छ है। त्यसले असर पार्ने वा त्यसले काङ्ग्रेसलाई असर पार्ने, यो कुन कुरा हुन सक्ने? दुवै कुरा हुन सक्ने भएको हुनाले देउवा दाई आउनुभयो, हाम्रो चाहिँ पूर्व सभापति आउनुभयो। अब उहाँले अब शेरबहादुर देउवाज्यूले सबैलाई राखेर विशेष महाधिवेशनलाई अनुमोदन भइसकेका हुनाले र त्यसलाई हामीले प्रकारान्तरबाट निर्वाचनमा पनि स्वीकार गरिसकेको अवस्था विद्यमान हुँदा अब हामीले चाहिँ यसलाई एउटा चाहिँ के छ भने म नभए भने यो काङ्ग्रेस चल्दैन भन्ने, अथवा म फलानाको पुत्र हुँ काङ्ग्रेस यहाँ छ भनेर चाहिँ अडिग लिएर हामी बस्नु हुँदैन भनेर उहाँले चाहिँ राष्ट्रिय भेला गराउने पक्षहरूलाई कन्भिन्स गराएर 15औं महाधिवेशनको लागि समाहित गराउनु भयो भने देउवा दाई, म भन्छु काङ्ग्रेसका अहिलेसम्मका नेताहरू मध्ये देउवा दाईको पनि काङ्ग्रेस पार्टी र अहिलेको लोकतन्त्रलाई संस्थागत गराउन काङ्ग्रेस पार्टीलाई एक गराउनु भयो भने उहाँको ठुलो भूमिका रहनेछ, जुन भूमिका चाहिँ भोलि इतिहासले, किनकि लेखिन्छ नि। यो त आज 28 गते आउनुभयो, 29 गतेको चाहिँ नि राष्ट्रिय भेलालाई उहाँले रोक्नुभयो, उहाँले मिलाउनु भयो, काङ्ग्रेस पार्टीलाई एउटा मजबुत चाहिँ बनाउनु भयो र 15औं महाधिवेशन गराउनलाई उहाँले चाहिँ नि हाँक दिनुभयो। 15औं महाधिवेशन भयो, काङ्ग्रेस एकजुट भयो, देउवा दाईको जीवनकालमै भयो भने देउवा दाईको हाइट चाहिँ आज चाहिँ तपाईँको के अरे 5 फिट छ भने भोलि 7 फिट चाहिँ हुन्छ भन्ने मलाई लाग्छ। गगन थापाको इतिहास चाहिँ लेखिँदैन त अब त्यसो भने? यसो मैले भनेको यो एकजुट गराउनमा देउवा दाईको भूमिका आज आउनु र भोलिको राष्ट्रिय भेला भएको हुनाले मैले त्यो निवेदन गरेको। गगनजीको भन्दा शेरबहादुर दाईको भूमिका पार्टीमा पहिले, किनभने शेरबहादुर दाई अगाडिदेखि लाग्नुभयो,
अब गगनजीहरू भर्खर 33-34 सालदेखि चाहिँ उहाँ त भर्खर जन्मै भयो। त्यसपछि उहाँहरू चाहिँ अब हुनु न यो 46 सालको आन्दोलनमा पनि उहाँ हाई स्कुलतिर कता पढ्दै हुनुहुन्थ्यो अरे, म पनि यसो हेर्छु। अब कहाँ शेरबहादुर दाइ चाहिँ उहाँ अब पञ्चायतकालमै लडेको मान्छे, हाइटको कुरा गर्नुहुन्छ भने शेरबहादुर दाइ धेरै माथि हुनुहुन्छ। तर अहिले मिलाउन सकेन भने त्यो माथि रहेको शेरबहादुर दाइको जुन हाइट हो उहाँकै संरक्षकत्वमा यो पार्टी चाहिँ फुट्यो भनेदेखि त हाइट त घट्ने भयो नि। अब रह्यो अब अहिले चाहिँ विशेष माध्यमबाट आउनुभयो गगन थापासँग युवा चाहिँ जोस जाँगर छ। म झुक्ता पनि झुक्दिनँ, म कसैले थ्रेड गरेर डराउँदैन, म चाहिँ नि के अर्को के पनि भन्नुभएको छ, म फकाएर पनि फकिन्न भनेर चाहिँ उहाँले भन्नुभएको छ। त्यो चाहिँ युवा जोस हो। पार्टीको हाई कमानमा पुगेको मान्छे वा पार्टीको चाहिँ अध्यक्ष भइसकेको मान्छे निउरिन पनि त्यत्तिकै जान्नुपर्छ, तल बस्न पनि त्यत्तिकै जान्नुपर्छ। जति उहाँ तल बस्नुभयो त्यति उहाँको हाइट बढ्छ। यो कसले सिकायो भनेदेखि बिपी कोइरालाले। तपाईँलाई म एउटा भन्छु, हामी पनि त्यो बेलामा म पनि केटाकेटी नै थिएँ, भर्खर पढ्न आएको थिएँ। यो 38 सालतिर 37 साल म त जन्मसँगै भयो बहुदल निर्दलको होइन। उहाँहरू यता बस्नुहुन्थ्यो या मित्र पार्कतिर कता हो होइन, जय बागेश्वरीमा प्रधानमन्त्री भइसकेको मान्छे होइन। अहिलेको प्रधानमन्त्रीको कत्र रवाब छन्। एउटा साधारण दौरा र एउटा कोट लगाएर, दौरा मात्रै हो, दौरा सुरुवाल भनौँ न, लगाएर एकजना सिनियरले मलाई पनि सँगसँगै लिएर हिँड्न बिपीलाई भेट्नलाई। उहाँ गेटसम्म आउनुहुन्थ्यो मान्छेलाई छोड्नलाई लिनलाई। त बिपी त आउनु पर्दैन थियो नि गेटसम्म। मलाई त्यो खड्क्यो क्या। म सानो भर्खर 18-19 वर्षमा हामी पढ्न आएको यहाँ। हामीलाई स्कुलतिर त थाहा हुँदैन थियो को हो बिपी के हो। अहिले म त्यो कल्पना, त्यतिखेर मलाई यो नै भएन। यसो त्यत्रो मान्छे गेटसम्म चाहिँ लिन आउने, यसो ढ्याङ गरेपछि स्याको भित्र देखिँदो रहेछ। त त्यसले के गर्छ मान्छेलाई भने हामी बिपी प्रति हामी झुक्यौँ, उहाँले झुकाउनु भयो। उहाँको व्यवहारले, उहाँको कार्यशैलीले, उहाँको विचार त छैन, किताब पढ्यौँ होइन, उहाँको बोलीले त हामीलाई के गर्यो, उहाँप्रति सम्मान भयो। कति सम्मानित मान्छे हुनुहुन्छ। तर अहिले तपाईँ हेर्नुहोस्, अब अहिले फेसनै हेर्नुहोस् हाम्रो प्रधानमन्त्रीहरूको। अब भेट्न जाने कुरासँग हेर्नुहोस्। अनि त्यसपछि प्रधानमन्त्रीहरूले चाहिँ कहीँ भाषण गर्दाखेरि म 4 चोटि प्रधानमन्त्री भइसकेँ, मेरो प्रधानमन्त्री भएको बेलामा मैले उहाँलाई मन्त्री नियुक्ति गरेको। यस्ता कुराहरू भाषणमा हुन्छन्। नीति सिद्धान्तको कुरा कुनै प्रधानमन्त्रीबाट, भूतपूर्व प्रधानमन्त्रीको मैले पाउँदिनँ। मेरो प्रधानमन्त्री कालमा उहाँलाई मैले परराष्ट्र मन्त्री बनाएको। यो पनि कुनै नीति हुन्छ। त्यस कारणले मान्छेलाई, जनतालाई यो अलि काङ्ग्रेस पार्टीबाट यता आए व्यक्ति पुजारी गरेकोमा चाहिँ मान्छे चाहिँ धेरै वितृष्णा भइसक्यो। अब म भन्दैछु गगन थापाले पनि त्यही बिपीको शैलीमा कार्य गर्नुभयो भने उहाँको उमेरको जोस र बिपीको विचार उहाँले सँगै लिएर जानुभयो भने र 15औं महाधिवेशनबाट को हुन्छ थाहा छैन, त्यो त होइन। अहिले त विशेष महाधिवेशनको सभापति मात्रै हो। हुनुपर्ने चाहिँ गगन थापा नै हो। तर अब कार्यकर्ताले के गर्छन् त्यो त हामी भन्न सक्दैनौँ। तपाईँ काङ्ग्रेस मिल्छ भन्ने कुरा गर्नुहुन्छ, तर सञ्चार माध्यममा तपाईँले हाइलाइटहरू हेर्नुभयो भने त गगन देउबा आम्ने सामने भन्ने तरिकाको देखिसक्यो। यस्तो यो त अन्तमा पनि छौँ।
सुन्नु जुट्छ कि फुट्छ अब सुन्नु न यो त हामीले फुट्छ यसो क्या हामी कहाँ तपाईँलाई म एउटा कुरा भन्छु है त हामी कहाँ केले प्रभावित गर्छ भने हाम्रो समाज क्या केले प्रभावित गर्छ भने आमने सामने था मार दिया होइन गगन थापा ने ऐसा बोल दिया अथवा देउवाजी ने ऐसा बोल दिया भनेर भन्यो भने त्यो चाहिँ नि तपाईँको सञ्चार माध्यमले चाँडै बिकाउँछ त्यो विचार जुन छ म हेर्छु नि देउवा दाईको नि विचार होला नि त मिलाउने भनेर विचार त होला देउवा दाई अहिले भोलि 29 गतेको राष्ट्रिय भेलालाई रोकेर दुवै पक्षलाई एकै ठाउँमा राखेर 15औं महाधिवेशन सञ्चालन गर्ने उहाँको उद्देश्य रहेको छ भनेर एउटा सञ्चार माध्यमले भनेको छ समाचार छैन होला नि होइन सर आखिर यस्तो हुन सक्छ भने कसैले भन्छ मैले भने आज त्यो तपाईको सदा सहायता होइन यो यस्तो गर्नु उहाँले गर्नुहुन्छ गर्यो भने उहाँकै हाइट बढ्छ भनेर कुनै चाहिँ तपाईँको उसले चाहिँ भन्दैन तर यो नै सबैको पोजिटिभ हो हामीले जहिले पनि पोजिटिभ लिनुपर्छ पोजिटिभ गर्नुपर्छ र देउवा दाईले भोलि 29 गतेको त्यो भेला रोकेर दुवै पक्षमा बसेर बिचमा बसेर 15औं महाधिवेशन कसरी एकताबद्ध हुन सक्छ भनेर चाहिँ होमवर्क गरेर अगाडि बढ्नु होला भन्ने मलाई विश्वास छ हस् समय र समाजलाई सरलाई धेरै धेरै धन्यवाद धन्यवाद ल